मङ्सिर 4 गते प्रतिनिधि र प्रदेशसभा निर्वाचन गर्ने प्रमुख सत्तारूढ गठबन्धन बीच सहमति। अब बस्ने मन्त्री परिषदको बैठकले निर्वाचनको मिति घोषणा गर्ने। चीनको चेतावनी बेवास्ता गर्दै अमेरिकी सभामुख ताइवान पुगेपछि विश्व राजनीति तरङ्गित। एसियाली मुलुकहरूमा भू राजनीतिक दबाव थपिने संकेत। ताइवानको मामिलामा नेपालले आफूलाई सहयोग गर्ने चीनको विश्वास। सप्तकोशी नदी उदयपुर र सुनसरी स्थित तटीय क्षेत्रका बस्तीमा पस्दा 2500 परिवार विस्थापित। सप्तरीको हनुमाननगर कंकालिनी स्थित गोबरगाडाको सिङ्गो बस्ती नै कटान। अमेरिकी राज्य कान्सासमा गरिएको जनमत संग्रहमा 60% भन्दा बढी नागरिकद्वारा महिलालाई गर्भपतनमा पहुँच दिनुपर्ने पक्षमा मतदान। र T20 ब्याटिङ वरियतामा नेपाल अलराउन्डर दिपेन्द्र सिंह ऐरीको सुधार। बलिङतर्फ नेपालका कप्तान सन्दीप लामिछानेको वरियता यथावत। नमस्कार, कान्तिपुर डायरीका साथमा सन्तोष र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। प्रमुख सत्तारूढ गठबन्धन बीच मङ्सिर 4 गते प्रतिनिधि र प्रदेशसभा निर्वाचन गर्ने विषयमा सहमति भएको छ। अपराह्न प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा नेताहरूबीच निर्वाचन आयोगले सिफारिस गरेको मितिमै दुवै निर्वाचन सम्पन्न गर्न उपयुक्त हुने सहमति भएको जनमोर्चाकी नेता दुर्गा पौडेलले जानकारी दिनुभयो। सत्तारूढ गठबन्धन बीच भोलि पुनः बस्ने बैठकमा निर्वाचनको मितिका विषयमा लिखित सहमति पनि हुनेछ। बैठकमा नेताहरूबीच प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका विभिन्न मितिमा छलफल भए पनि मङ्सिर 4 गते नै गर्ने भन्ने विषयमा सबै दलहरूबीच समझदारी बनेको थियो। सत्तारूढ गठबन्धन बीच भएको सहमतिको आधारमा अपबस्ने मन्त्री परिषदको बैठकले निर्वाचनको मिति घोषणा गर्नेछ। आजको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले निर्वाचन आयोगले सिफारिस गरेको मितिमै निर्वाचन सम्पन्न गराउन सहयोग गर्न आग्रह गर्नुभएको थियो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। अमेरिकी सभामुख न्यान्सी पेलोसी दक्षिण पूर्वी एसिया भ्रमणका क्रममा ताइवान पुगेपछि विश्वका दुई शक्ति राष्ट्र चीन र अमेरिका बीच तनाव उत्पन्न भएको छ। चीनको चेतावनीका बावजुद सभामुख पेलोसी राजधानी ताइपेई पुगेपछि दुई देशबीच नयाँ विवाद सुरु मात्र भएको छैन, विश्व राजनीतिलाई यसले तरङ्गित बनाएको छ। 25 वर्षपछि अमेरिकाका तर्फबाट ताइवानमा भएको उच्चस्तरीय भ्रमणले आफ्नो सार्वभौमिकतामाथि प्रहार गर्न खोजेको चीनले टिप्पणी गरेको छ। ताइवानको विषयलाई लिएर चीन र अमेरिका बीच उत्पन्न टकरावले समग्र दक्षिण पूर्वी एसिया र दक्षिण एसियाको भू राजनीतिलाई समेत असर पार्ने संकेत देखिन थालेका छन्। ताइवानलाई लिएर चीन र अमेरिका दुवैले यी क्षेत्रका राष्ट्रहरूलाई आफ्नो पक्षमा उभिन कूटनीतिक दबाव दिन सक्ने अड्कलबाजी भएका छन्। ध्रुवीकृत विश्व परिदृश्यमा एक अर्का बीच चिसो सम्बन्धको सामना गरिरहेका चीन र अमेरिका बीच अझै तनाव उत्पन्न गराउन यो भ्रमणले भूमिका खेल्ने निश्चित प्राय छ। अमेरिकी सभामुख न्यान्सी पेलोसीको ताइवान भ्रमण सुरु भएसँगै चीनिया युद्धक विमानले ताइवान नजिकका क्षेत्रमा प्रशिक्षण सुरु गरेको छ। भ्रमण नसकिँदै चीनले ताइवानी आयातका विभिन्न वस्तुमा प्रतिबन्ध लगाउनुका साथै सैनिक प्रशिक्षण सुरु गरिसकेको हो। सो प्रशिक्षणका कारण तनाव उत्कर्षमा पुग्ने देखिन्छ, जसका कारण ताइवानले उच्चस्तरीय सैनिक सतर्कताको सूचना जारी गरेको छ। ताइवान भ्रमणमा रहेकी अमेरिकी सभामुख पेलोसीले यो भ्रमण जीवन्त लोकतन्त्रप्रति ताइवानको अविचलित प्रतिबद्धतालाई अमेरिकी समर्थन र सम्मानको संज्ञा दिएकी छिन्। ताइवानका 2 करोड 30 लाख जनतासँग अमेरिकी ऐक्यबद्धता सधैँका लागि महत्वपूर्ण रहने पेलोसीको भनाइ छ। ताइवान विश्वमा सामर्थ्ययुक्त टापु हो। ताइवानका जनताले विश्वमा आशा, दृढता र साहसको उदाहरण पेश गरेका छन्। त्यसैले शान्तिपूर्ण भविष्य अनेकौं चुनौतीका बीचमा पनि सम्भव छ। अहिले ताइवानलाई अमेरिकाको सहयोग सबैभन्दा आवश्यक छ। त्यही सन्देश म आज यहाँ दिन चाहन्छु। पेलोसी चीनिया कम्युनिस्ट विचारधारा र कतिपय चीनिया नीतिका कठोर आलोचक मानिन्छन्। चीनिया विदेश मन्त्रालयले आफ्नो सार्वभौमिकतामाथि गम्भीर प्रहार भएको भन्दै अमेरिकालाई ताइवान कार्ड नखेल्न सुझाएको छ। चीनको आन्तरिक मामिलामा हस्तक्षेप नगर्न खतरनाक बाटोमा अघि नबढ्न बेजिङले चेतावनी दिएको हो। विदेश मन्त्रालयका प्रवक्ताले भनेका छन्,
अमेरिका सरकारका सबै एजेन्सीहरू, न्यायपालिका, व्यवस्थापिका जुन भए पनि यसले मुलुकको परराष्ट्र नीतिको पालना गर्नै पर्छ। सन् 1979 मा अमेरिका सरकारले गणतान्त्रिक चीनलाई एकमात्र सरकारका रूपमा पहिचान दिइसकेको छ। यसबीचमा अमेरिकाका सभामुख नेन्सी पेलोसीको ताइवान भ्रमणलाई अमेरिकाको औपचारिक कदमका रूपमा मानेका छन्। अमेरिकाका राष्ट्रपति जो बाइडेन र राष्ट्रिय सुरक्षा परिषदका प्रवक्ता जोन कर्बीले अमेरिका चीनसँग द्वन्द्व बढाउने पक्षमा नरहेकाले पेलोसीको भ्रमण उपयुक्त नहुने बताए पनि भ्रमण भएको हो। पेलोसीको भ्रमण सरकार माथत नरहेको दावी गर्दै अमेरिका सरकार चीनसँगको द्वन्द्व निम्तिनबाट रोक्ने उपाय खोजे पनि यसबाट चीनले आक्रामक निर्णय लिन सक्ने खतरा औँल्याइएको छ। सन् 1940 मा चर्किएको गृहयुद्धपछि चीन र ताइवान अलग भएका हुन्। माओ त्से-तुङका कम्युनिस्ट सेना र चियाङ काई शेकका कोमिङताङ सेना मिलेर देशलाई जापानी उपनिवेशबाट मुक्त गराएपछि राज्य शक्तिमा पुग्न आपसमा लडेका थिए। भीषण लडाईपछि चियाङ र उनको सरकारका अधिकारी भागेर 1949 मा ताइवान पुगे। लामो समय ताइवानमा सोही समूहको दबदबा रह्यो। स्थानीय नागरिकले सरकार तानाशाही भएको भन्दै व्यापक विरोध गरेपछि चियाङका छोरा चियाङ चिनकुओले लोकतान्त्रिकरणको अभ्यास गरेका थिए। पछि राष्ट्रपति ली तेङ हुईले संवैधानिक परिवर्तन गर्दै लोकतान्त्रिकीकरणको अभ्यास गरेका थिए। उनलाई ताइवानमा लोकतन्त्रका पिता भनिन्छ। त्यहाँ छुट्टै संविधान छ भने राष्ट्रपति चुनावबाटै चुनिन्छन्। ताइवानमा एक स्वतन्त्र मुलुकका रूपमा निर्वाचन र लोकतान्त्रिक पद्धतिबाट सरकार सञ्चालन भइरहे पनि चीनले आफ्नो विद्रोही प्रान्तको रूपमा दावी गर्दै आएको छ। कुनै दिन ताइवानलाई मुख्य भूमिमा एकीकरण गर्ने चीनको दावीका बीच ताइवानले बेइजिङबाट हालसम्म स्वतन्त्रता कायम गरिरहेको छ। नेपालले पनि चीनिया नीतिमा ऐक्यबद्धता जनाउँदै ताइवानसँग द्वैत सम्बन्ध कायम गरेको छैन। नेपाल जस्तै विश्वका अधिकांश राष्ट्रले ताइवानलाई छुट्टै देश मानेका छैनन्। युक्रेन र रुस बीच जारी युद्धका बीचमा ताइवानमा पनि चीनिया हस्तक्षेपले त्यस्तो खतरनाक अवस्था ल्याउन सक्नेमा पश्चिमा मुलुकको चासो देखिन्छ। ताइवानको विषयमा विवाद बढ्दै जाँदा विश्व समुदाय थप ध्रुवीकृत हुन सक्ने र त्यस विषयमा नेपाल सहितका देशले एउटाको पक्ष लिनुपर्ने भूराजनैतिक दबाव उत्पन्न हुन सक्ने खतरा छ। नेपालकै हकमा पनि विश्व शक्ति राष्ट्र अमेरिका र चीन बीच कूटनीतिक प्रतिस्पर्धा तीव्र भइरहेकाले आगामी दिनमा ताइवानको विषय समेत भू राजनीतिसँग जोडिने सम्भावना छ। चीन र अमेरिका बीच डोनाल्ड ट्रम्प प्रशासनका बेला सुरु भएको व्यापार युद्ध नसकिँदै सुरु भएको तनावले समग्र दक्षिण पूर्वी एसिया र दक्षिण एसियालाई समेत प्रभाव पार्न सक्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार। धार परिवर्तन गर्दै सप्तकोशी नदी उदयपुरको बेलका नगरपालिका 8 डुम्री बोटेबाट तल्लो तटीय क्षेत्रका बस्तीमा पस्दा 2500 परिवार विस्थापित भएका छन्। नदीले डुम्री बोटेमा झण्डै 300 मिटर जमिन कटान गर्दा धार नै परिवर्तन भएको हो। कोशी नदी पस्दा बेलकाका 3 वटा वडा तथा सुनसरीको बडा क्षेत्र नगरपालिका का 2 वडाका गरी 2500 परिवार विस्थापित भएको उदयपुर प्रमुख जिल्ला अधिकारी वीरेन्द्र कुमार यादवले बताउनुभयो। उहाँका अनुसार डुबानमा परेका बस्तीबाट स्थानीयवासीलाई उद्धार गर्न नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना तथा स्थानीयवासी खटिएका छन्। उद्धार गरिएका परिवारलाई उच्च स्थानमा रहेका विद्यालय, सामुदायिक भवन, मन्दिर तथा चर्चमा राख्ने तयारी भएको पनि बेलका नगर प्रमुख अशोक कार्कीले बताउनुभयो। पूर्वी पहाडमा लगातारको वर्षासँगै कोशी नदीमा आएको बाढीले पछिल्लो समय कटान तीव्र पारेको छ। विशेष गरी डुम्रीबोटेमा कटान गर्दै आएको कोशी सोही स्थानबाट बेलका नगरपालिकाको क्षेत्रमा पसेको हो। कोशी पश्चिम पसेसँगै बेलका नगरपालिकाको धौरी टापु, श्रीलङ्का टापु, भागलपुर, करैया, तपेश्वरी लगायतका बस्ती प्रभावित भएको हाम्रा सहकर्मीले बताएका छन्। यसैबीच कोशीको बाढीले सप्तरीको हनुमान नगर कंकालिनी वडा नम्बर 13 गोबरगाडा स्थित सिंहको बस्ती नै कटान गरेको छ। कोशी नदीको मध्यभागमा रहेको सो बस्तीका 300 बढी स्थानीय टापुमा फसेको वडाध्यक्ष कुशेश्वर यादवले जानकारी दिनुभयो। धार परिवर्तन गरेको बाढीले गोबरगाडाको सामुदायिक भवन कटान गरेर बगाइसकेको छ। त्यस्तै गोबरगाडा आधारभूत विद्यालय भवन परिसर समेत कटानमा परेको छ। कोशी बढेपछि सप्तरीका कञ्चन रूप र सप्तकोशी नगरपालिका हाई
अलर्टमा रहेको भन्दै सर्वसाधारणलाई सतर्कता अपनाउन जिल्ला प्रहरी कार्यालयले आग्रह गरेको छ। सप्तकोशी नदी अन्तर्गत हनुमाननगर कंकालिनीको वडा नम्बर 14 स्थित डलवामा रहेको स्परमा समेत कटान भएको हाम्रा सहकर्मी अवधेश कुमार झाले बताएका छन्। यसैबीच सप्तकोशी नदीमा पानीको बहाव बढेपछि 46 वटा ढोका खोलिएका छन्। बेलुकीसम्म कोशी ब्यारेजमा 2,43,180 क्युसेक पानी मापन गरिएको प्रहरी उपरीक्षक अविनारायण काफ्लेले जानकारी दिनुभयो। पानीको बहाव बढ्न थालेपछि कोशी ब्यारेजका 56 मध्ये 46 ढोका खोलिएका हुन्। नेपालमा पछिल्लो समय स्तनपान गराउने आमाहरूको संख्या घट्दै गएको पाइएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार विशेष गरी शिक्षित शहरी र सामाजिक आर्थिक रूपमा सम्पन्न वर्गका महिलाले नै स्तनपान गराउन छाडेका छन्। परिवार कल्याण महाशाखा अन्तर्गत स्वास्थ्य सेवा विभागका प्रमुख डाक्टर विवेक कुमार लालले शिक्षित महिलाले नै स्तनपान गराउन छोडेको बताउनुभयो। शिक्षित शहरी वर्ग र त्यसपछि सामाजिक आर्थिक रूपले सम्पन्न वर्गमा स्तनपान गराउने दर घट्दै गइरहेको छ। यदि तथ्याङ्ककै कुरा गर्यौं भने हामीले सन् 2014 मा 49% आमाहरूले स्तनपान गराउनुहुन्थ्यो भने त्यो 2019 सम्म आइपुग्दा 42% मा झरेको अवस्था छ। प्रत्येक 10 जना नवजात शिशु मध्ये 3 जनालाई जन्मिने बित्तिकै घिउ, मह, चिनी आदि चटाउने गरिएको छ, जुन बच्चाको स्वास्थ्यको लागि हानिकारक हुन सक्छ। यदि आमाको दूध मात्रै बच्चालाई 6 महिनासम्म खुवाउने हो भने त्यसले बच्चाहरूको मृत्यु दरमा पनि 13% कमी ल्याउन सकिन्छ। बदलिदो जीवनशैलीका कारण महिलाहरूले आफ्ना शिशुलाई स्तनपान नगराउने प्रवृत्ति बढेको टिप्पणी भइरहेका छन्। स्तनपान गराउँदा बच्चा र आमा दुवैलाई फाइदा पुग्ने भन्दै कम्तीमा 2 वर्ष स्तनपान छुटाउन नहुने चिकित्सकले सुझाव दिएका छन्। अंग्रेजी क्यालेन्डर अनुसार हरेक वर्ष अगस्त 1 देखि अगस्त 6 सम्म मनाइने विश्व स्तनपान सप्ताह नेपालमा पनि मनाइने गरिएको छ। नेपालमा पछिल्लो पटक 915 जना कोरोना भाइरस संक्रमित पुष्टि भएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 6002 नमूना परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। मन्त्रालयका अनुसार 301 जना संक्रमण मुक्त भएका छन्। अहिले नेपालमा 5333 कोरोनाका सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्कले देखाउँछ। मन्त्रालयले कोरोना संक्रमितको संख्या निरन्तर उकालो लाग्दै गएको भन्दै सतर्कता अपनाउन आग्रह गरेको छ। मन्त्रालयले कोरोना संक्रमणबाट बच्नको लागि जारी गरिएको स्वास्थ्य मापदण्ड कडाइका साथ लागू गर्न पनि आग्रह गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालय अन्तर्गत राख्न उचित हुनेमा सांसदहरूले जोड दिएका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको आज बसेको बैठकमा उनीहरूले आन्तरिक र अन्तर्राष्ट्रिय सुरक्षा चुनौतीका सूचना संकलनदेखि कार्यक्रम बनाउनका लागि सबल बनाउनु पर्ने र त्यसका लागि गृह मन्त्रालय अन्तर्गत राख्नु उचित हुने तर्क गरेका हुन्। गृह मन्त्रालय मातहत रहँदै आएको राष्ट्रिय अनुसन्धान विभागलाई एमाले नेतृत्वको तत्कालीन सरकारको पालामा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहत लगिएको थियो। त्यसको विरोध गर्दै आएको तत्कालीन प्रमुख प्रतिपक्ष कांग्रेस अहिले सरकारको नेतृत्व गरे पनि सो पार्टीका सांसदहरूले भने पार्टीको विगतको अडान कायमै रहेको बताएका छन्। कांग्रेस महामन्त्री समेत रहेका सांसद गगन थापाले राष्ट्रिय अनुसन्धान विभाग लगायतका निकायलाई प्रधानमन्त्री कार्यालय मातहत लैजाने ओली सरकारको उद्देश्य ठिक नभएको र त्यसलाई गृहमा फर्काउनुपर्छ भन्नेमा कांग्रेसको धारणा स्पष्ट रहेको बताउनुभयो। सर्वोच्च अदालतमा रहेका ट्रेड युनियनहरूले सर्वोच्च अदालत लगायत मुलुकका विभिन्न अदालतहरूको भवन निर्माण ठेक्काबारे छानबिनको माग गरेका छन्। नेपाल निजामती कर्मचारी युनियन, नेपाल राष्ट्रिय कर्मचारी संगठन, एकीकृत सरकारी कर्मचारी संगठनले आज संयुक्त विज्ञप्ति जारी गर्दै न्यायपालिकामा अनियमितता र भ्रष्टाचारको विषयमा सञ्चार माध्यम र सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणी भएको भन्दै त्यसबारे छानबिन गर्न माग गरेका हुन्। भवन निर्माणको विषयमा सर्वोच्च अदालत प्रशासन र कायम मुकायम प्रधान न्यायाधीशको सचिवालयबाट अख्तियार दुरूपयोग अनुसन्धान आयोगलाई अलग अलग बेहोरा सहित पत्राचार भएको भन्दै युनियनले आपत्ति जनाएको छ। केही समय अगाडि सर्वोच्च अदालत लगायत विभिन्न अदालतका भवन निर्माणमा सार्वजनिक खरिद ऐन तथा नियमावली विपरीतका कार्य भएको भने अख्तियारमा उजुरी परेको थियो। महालेखा परीक्षक कार्यालयको वार्षिक प्रतिवेदनमा पनि भवन ठेक्का प्रक्रियामा मितव्ययिता
कायम गर्न नसकिएको उल्लेख गरिएको थियो। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 11 को भर्ना साउन मसान्तसम्म लिने व्यवस्था मिलाउन सबै विद्यालय तथा क्याम्पसहरूलाई आग्रह गरेको छ। माध्यमिक शिक्षा परीक्षा ACA को नतिजा सार्वजनिक भएको 5 दिनमै अधिकांश विद्यालय तथा क्याम्पसहरूले प्रवेश परीक्षा लिएपछि बोर्डले समयावधि लम्ब्याउन आग्रह गरेको हो। स्थानीय तहलाई पनि सोही अनुसार आफ्नो पालिका अन्तर्गतका विद्यालयमा समन्वय र सहजीकरण गरी विद्यार्थी भर्ना र कक्षा सञ्चालन लगायतका कार्य गराउने व्यवस्था मिलाउन बोर्डले आग्रह गरेको छ। शैक्षिक सत्र 2079-80 का लागि कक्षा 11 मा विद्यार्थी भर्ना गर्ने सम्बन्धमा विभिन्न विद्यालय क्याम्पसहरूले फरक भर्ना तालिका तय गरी छोटो समयको मात्र म्याद राखी सूचना प्रकाशित गरेका थिए, जसबाट दुर्गम क्षेत्रका विद्यार्थीले भर्नाका लागि आवेदन दिने अवसरबाट वञ्चित भएको गुनासो आएपछि बोर्डले सूचना जारी गरेको हो। राष्ट्रिय महिला आयोगमा पछिल्लो पटक 348वटा घरेलु तथा महिला हिंसाका घटना दर्ता भएका छन्। कोरोना महामारी नियन्त्रणका लागि लगाइएको दोस्रो लकडाउनपछि अहिलेसम्म प्रदेश 1 बाट 14, मध्य प्रदेशबाट 24, बागमती प्रदेशबाट 243, गण्डकीमा 16, लुम्बिनी प्रदेशबाट 21, कर्णालीबाट 6, सुदूरपश्चिमबाट 12वटा घटना दर्ता भएको आयोगको तथ्याङ्कले देखाएको छ। त्यस्तै प्रदेश नखुलेका घटना 12वटा दर्ता भएका छन्। महिला तथा किशोरीहरूको सार्वजनिक स्थानमा सहभागिता बढेसँगै महिला हिंसा पनि बढ्दै गएको राष्ट्रिय महिला आयोगका सदस्य जया घिमिरेले जानकारी दिनुभयो। महिला हिंसा बढ्दै गएकाले राज्यले पूर्वाधारसँगै सामाजिक न्यायलाई समेत स्थान दिन आवश्यक भएको आयोगका सचिव मुरारी खरेलले बताउनुभयो। सुदूरपश्चिम प्रदेश सभाबाट पदाधिकारी तथा सदस्यको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2075लाई संशोधन गर्न बनेको विधेयक बहुमतले पारित भएको छ। विधेयक पारित भएसँगै प्रदेश सभाका पदाधिकारीहरूको सुविधा थप गरिएको छ। संशोधित व्यवस्थामा सत्तारूढ दलका संसदीय दलको नेता, प्रमुख सचेतक विपक्षी दलको संसदीय दलको नेता र प्रमुख सचेतक संसदीय समितिका सभापतिहरू, सत्तारूढ र विपक्षी दलका सचेतक समेतले प्रदेश सभाबाट गाडी, इन्धन र सवारी चालकको सुविधा प्राप्त गर्नेछन्। मध्य प्रदेश सरकारको बेटी पढाओ बेटी बचाओ कार्यक्रम अन्तर्गत साइकल खरिदमा अनियमितता भएको आरोपमा मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका तत्कालीन सचिव यम प्रसाद भूषाल सहित 10 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनीहरूमाथि बिगो, कैद र जरिवानाको माग दावी गरेको छ। गत वर्ष असोजमा अख्तियारको टोलीले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा छापा मारेर कागजातहरू नियन्त्रणमा लिएको थियो। मुख्यमन्त्री बेटी पढाओ बेटी बचाओ अभियान अन्तर्गत खरिद गरेका साइकलको कम्पनीले नखुलेको र मूल्य पनि फरक राखिएको पाइएको थियो। 2 चरणमा गरी 27,262 थान साइकल खरिद गरेपछि दुवै चरणमा फरक मूल्य पाइएपछि अनुसन्धान अघि बढाइएको हो। कान्तिपुर डायरीमा अब सिन्धुपाल्चोक डायरीको पालो। सिन्धुपाल्चोक डायरीमा कमला पाखरिनको नमस्कार। केही दिनदेखि निरन्तर परेको वर्षाले मेलम्ची नगरपालिका 4 थकनी सिङटोलका 12 घर उच्च जोखिममा परेका छन्। त्यस्तै चौतारा साँगाचोगडी नगरपालिका 3 भोटे फुलपिङ टोलका 5 घर उच्च जोखिममा छन्। अधिकांश घरको आँगन चिराचिरा परेका छन्। मेलम्ची नगरपालिकाका प्रमुख आइतमान तामाङले जोखिममा रहेका बस्तीका मानिसलाई सुरक्षित स्थानमा सारिएको जानकारी दिनुभयो। मेलम्चीको फट्टेस्थित सडक खण्डमा माथिबाट पहिरो आउँदा सडक पुरेको छ। अवरुद्ध सबै सडकलाई सुचारू गर्न पहिरो पन्छ्याउने काम भइरहेको प्रमुख तामाङले जानकारी दिनुभयो। भोटेकोशी गाउँपालिका र बाह्रविसे नगरपालिकामा निर्माणाधीन 102 मेगावाट क्षमता भएको मध्य भोटेकोशी जलविद्युत आयोजनाको 7,126 मिटर लम्बाइको सुरुङको अन्तिम ब्रेकथ्रु गरिएको छ। आयोजनाका सिनियर सिभिल इन्जिनियर उमेश पराजुले 7,226 मिटर लम्बाइ र 5.7 मिटर व्यास रहेको सुरुङको अन्तिम कार्य साउन 12 गते नै सम्पन्न भएको जानकारी दिनुभयो। पावर हाउसतर्फ सिभिल अन्तर्गतको मुख्य संरचनाहरू सम्पन्न भइसकेको छ भने इलेक्ट्रोमेकानिकल तर्फको कार्यहरू तीव्र गतिमा निर्माण भइरहेको छ। 120 केबी प्रसारण लाइनको कार्य अन्तर्गत टावर निर्माणको कार्य भइरहेको छ।
अविरल वर्षाका कारण 12 विषे कोदारी राजमार्गको डाक्लाङ र मेलम्ची 10 को सडक खण्ड अवरुद्ध भएको छ। सडक अवरुद्ध हुँदा राजधानी पुग्ने यात्रुवाहक बस बाटैमा रोकिएका छन्। डाक्लाङ खण्डका सडक भोटेकोशी नदीले कटान गर्दा यातायातका साधन आउजाउ गर्न सकेका छैनन्। तातोपानी भन्सारबाट काठमाडौँ जाँदै गरेका दर्जनौं मालवाहक कन्टेनर बाटैमा रोकिएका छन्। सडक माथिबाट पहिरो झरिरहेका कारण सडक मर्मत गर्न समस्या भएको 12 विषे नगरपालिकाका मेयर बालकृष्ण बस्नेतले बताउनुभयो। 12 विषे नगरपालिकाले बाढी पहिरो पीडितलाई लाल पूर्जा वितरण गरेको छ। वडा नम्बर 7 टङ्सरका 14 जना पहिरो पीडितलाई लाल पूर्जा वितरण गरेको हो। 2077 साल भदौमा टङ्सरका 57 घर पहिरोबाट विस्थापित भएका थिए। उनीहरूमध्ये हाल 14 परिवारलाई डाँडा गाउँका सुरक्षित स्थानमा घर निर्माण गर्न जग्गाको लाल पूर्जा प्रदान गरिएको 12 विषे नगरपालिकाका प्रमुख बालकृष्ण बस्नेतले जानकारी दिनुभयो। सिन्धुपाल्चोक डायरी आजलाई यति नै। कमला पाखरी बिदा हुन्छु। नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। भारतीय ऑयल कर्पोरेसन आईओसीबाट पेट्रोलियम पदार्थको मूल्य घटेर आए पनि नेपाल आयल निगमले हाललाई नेपालमा मूल्य यथावत राख्ने जनाएको छ। निगमले एक विज्ञप्ति जारी गर्दै अझै पनि 15 दिनको नोक्सानी 63 करोड 58 लाख रुपियाँ रहेको भएकाले मूल्य यथावत राखिएको जनाएको छ। भारतबाट यही 16 गते पेट्रोल प्रति लिटर 16 रुपियाँ र डिजेल 12 रुपियाँले घटेर आएको थियो। निगमका लागि सो मूल्य घटेर आएपछि हाल उसलाई पेट्रोलमा प्रति लिटर 2 रुपियाँ 78 पैसा नाफा छ। निगमले आईओसीलाई अझै 23 अर्ब रुपियाँ भुक्तानी गर्न बाँकी रहेको जनाएको छ। मुलुकका सबै भन्सार नाकामा आयातित फलफूल र तरकारीमा विषादी परीक्षण सुरु भएको छ। आर्थिक वर्षको पहिलो महिनादेखि 9वटा थप गरी 16वटा नाकामा विषादी परीक्षण भइरहेको खाद्य प्रविधि तथा गुण नियन्त्रक विभागका प्रवक्ता मोहन कृष्ण महर्जनले बताउनुभयो। साउनदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय, तातोपानी भन्सार, रसुवागढी, कृष्णनगर, गड्डाचौकी, भैरवा, धनगढी र नेपालगञ्ज स्थित नाकामा विषादी परीक्षणको व्यवस्था थप गरिएको विभागले जनाएको छ। यसअघि 7वटा नाकामा विषादी परीक्षण हुँदै आएको थियो। अब अन्तर्राष्ट्रिय प्रसंग। गर्भपतन अधिकारको रक्षा गर्न अमेरिकी राज्य कान्सासमा जनमत संग्रह गरिएको छ। 60% भन्दा बढीले महिलाहरूलाई गर्भपतनमा पहुँच दिन राज्यको संवैधानिक अधिकारलाई समर्थन गर्ने पक्षमा मतदान गरेको बीबीसीले उल्लेख गरेको छ। अमेरिकी सर्वोच्च अदालतले राज्यहरूलाई प्रक्रियामा प्रतिबन्ध लगाउन अनुमति दिएपछि भएको जनमत संग्रहलाई यो मुद्दाको पहिलो चुनावी परीक्षण मानिएको छ। यसैबीच अमेरिकी राष्ट्रपति जो बाइडेनले जनमत संग्रहको नतिजाले बहुसंख्यक अमेरिकीहरू महिलालाई गर्भपतन गर्न पाउनुपर्ने पक्षमा सहमत देखाएको बताउनु भएको छ। 2 महिना अघि अमेरिकी सर्वोच्च अदालतले सन् 1973 को गर्भपतनलाई राष्ट्रव्यापी रूपमा वैधानिकता दिने फैसला उल्ट्याएको थियो। अन्न निर्यातमा ठूलो हिस्सा ओगर्दै आएको भारतमा कम पानी परेपछि धान रोपाई कमी आएको छ। धान उत्पादनका लागि प्रख्यात मानिने उत्तर प्रदेश र पश्चिम बंगालमा समयमै वर्षा नहुँदा 13% रोपाईमा गिरावट आएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। वर्षाका कारण कम क्षेत्रफलमा धान रोपाई हुँदा त्यसको असर विश्व बजारमा पर्ने देखिएको छ। विश्व बजारमा 40% चामल निर्यात गर्ने भारतमा संघीय सरकारले खाद्य सुरक्षा र स्थानीय मूल्य समायोजनका लागि भन्दै पछिल्लो पटक गहुँ र चिनी निर्यातमा प्रतिबन्ध लगाएको छ। अब खेल प्रसंग। नेपाली क्रिकेट टोलीका अलराउन्डर दीपेन्द्र सिंह ऐरीले T20 ब्याटिङ वरियतामा सुधार गरेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले सार्वजनिक गरेको नयाँ वरियतामा दीपेन्द्र 1 स्थान सुधार गर्दै 43औं स्थानमा पुगेका हुन्। त्यस्तै ब्याटिङतर्फ नेपालका कुशल भोर्तेल 40औं स्थानमा यथावत छन् भने आसिफ शेख 1 स्थान तल झर्दै 97औं स्थानमा रहेका छन्। T20 को बलिङ वरियतामा नेपालका कप्तान सन्दीप लामिछाने 41औं र अविनाश बोहरा 92औं स्थानमा यथावत छन्। अलराउन्डर तर्फ नेपालका दीपेन्द्र सिंह ऐरी 9औं स्थानमा यथावत छन्। T20 वरियतामा नेपाल 13औं स्थानमा रहेको आईसीसीले जनाएको छ। पाकिस्तानले एससीसी T20 एसिया कप क्रिकेटका लागि बाबर आजमको कप्तानीमा 15 सदस्यीय टोलीको घोषणा गरेको छ। एसिया कप अगस्त 27 देखि सेप्टेम्बर 11 सम्म यूएमा हुनेछ। समूह ए मा पाकिस्तान, भारत र
छनौट भएर आउने एक टोली रहनेछ। छनौटमा युए, कुवेत, हङकङ र सिङ्गापुर छन्। शीर्ष स्थानमा रहने टोलीले भारत र पाकिस्तानसँग खेल्नेछ। त्यस्तै समूह बीमा अफगानिस्तान, बङ्गलादेश र श्रीलङ्का छन्। दुवै समूहका शीर्ष दुई टोलीले सुपर 4 मा प्रतिस्पर्धा गर्नेछन्। शीर्ष 2 टोली फाइनलमा प्रवेश गर्नेछन्। प्रतियोगितामा सहभागी 6 टोलीलाई 2 समूहमा विभाजन गर्दै खेल तालिका सार्वजनिक गरेको हो। अगस्त 27 मा हुने उद्घाटन खेलमा श्रीलङ्का र अफगानिस्तान बीच प्रतिस्पर्धा हुनेछ। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग फेरि एकपटक। मंसिर 4 गते प्रतिनिधि र प्रदेशसभा निर्वाचन गर्ने प्रमुख सत्तारूढ गठबन्धन बीच सहमति। अब बस्ने मन्त्री परिषदको बैठकले निर्वाचनको मिति घोषणा गर्ने। चीनको चेतावनी बेवास्ता गर्दै अमेरिकी सभामुख ताइवान पुगेपछि विश्व राजनीति तरङ्गित। एसियाली मुलुकहरूमा भू राजनीतिक दबाव थपिने संकेत। ताइवानको मामिलामा नेपालले आफूलाई सहयोग गर्ने चीनको विश्वास। सप्तकोशी नदी उदयपुर र सुनसरी स्थित तटीय क्षेत्रका बस्तीमा पस्दा 2500 परिवार विस्थापित। सप्तरीको हनुमान नगर कंकालिनी स्थित गोबरगाडाको सिङ्गो बस्ती नै कटान। अमेरिकी राज्य कान्सासमा गरिएको जनमत संग्रहमा 60% भन्दा बढी नागरिकद्वारा महिलालाई गर्भपतनमा पहुँच दिनुपर्ने पक्षमा मतदान। र T20 ब्याटिङ वरियतामा नेपाली अलराउन्डर दिपेन्द्र सिंह ऐरीको सुधार। बलिङतर्फ नेपालका कप्तान सन्दीप लामिछानेको वरियता यथावत। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिएका छन्। भोलि बिहान नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई सन्तोष र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।